यो आइडी बिक्रीमा छ साथीहरू, कोही लिनुहुन्छ भने सम्पर्क गर्नु होला, मलाई टिकटकमा मेसेज गर्नुहोस् है त। यो आइडी बिक्रीमा छ, अर्जेन्ट बिक्रीमा है, एकदमै सस्तो छ है साथीहरू। आइडी कोही किन्न चाहनुहुन्छ भने एकदम अर्जेन्ट सम्पर्क गर्नु होला। इशाराले बोलाउनु पर्दैन, माया भाए डराउनु पर्दैन। इशाराले बोलाउनु पर्दैन, माया भाए डराउनु पर्दैन। कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन। म मादल घन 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 गाउँला, तिमी जुरेली जस्तो